हामीलाई प्रवेश गरेको भन्ने चित्त बुझ्दैन हैन। हामी कहिले पनि हामी त नेकपाकै निरन्तरतामा छौँ। त्यो प्रवेश भन्दाखेरि हामीलाई चित्त दुख्छ। अब केपी शर्मा ओली नेपालको सर्वश्रेष्ठ शक्तिशाली पार्टी हो भन्ने कुराको पुष्टि हुन्छ हुन्न। सरकार पक्षले विपक्षको विरुद्धमा महागठबन्धन चुनावको लागि पनि गर्छु भनेको यो अपवित्र गठन होइन। कुनै विचार मिल्दैन, कार्यदिशा मिल्दैन, राजनीति मिल्दैन, घोषणापत्र मिल्दैन। नेपाली काङ्ग्रेस आफ्नो प्रमुख प्रतिद्वन्दी हो। अब कम्युनिस्टले पनि कङ्ग्रेसको पुच्छर भएर हैन कङ्ग्रेसको घोषणापत्रमा कङ्ग्रेसको रुख चिन्हमा पछि लाएर हिँडेका छन् साथीहरू। ओलीको विरुद्धमा प्रचण्डले भन्नुभयो ओली माधवजीले पार्टी फुटाले पनि एमाले फुटाले पनि ओली अहिले पनि शक्तिशाली छन् र ओलीको विरुद्ध लड्नुपर्छ अरे। सरकार पक्षहरू ओलीको विरुद्ध लड्ने अरे। यस्तो पनि हुन्छ कहीँ भने यस्तो किसिमको कुराले यस्तो किसिमको विचार र यो शैलीले र यो गठबन्धनले के देखाउँछ भनेदेखि ओलीजीले नेतृत्व गरेको पार्टी नै देशमा अगाडि छ भन्ने कुरा यो पुष्टि हुन्छ र उहाँले पहिले आफ्नो पराजित मानसिकताबाट उहाँ ग्रसित हुन्छ। अहिले पनि सरकारमा भएर पनि पराजित मानसिकता के प्रचण्डले भने सुन्नु भएन। अहिले पनि ओलीजी फुटे पनि नेकपा एमाले शक्तिशाली छ, त्यसको विरुद्धमा लड्नुपर्छ र तपाईँहरू चाहिँ ठोक्नुहोस्। 2034 साल जस्तै वाइसिएलले ठोक्नुहोस्। म त्यसोलाई चाहिँ जे पर्छ बेहोर्न तयार छु भन्ने यस्तो किसिमको के यस्तो पनि हुन्छ कहीँ। त्यो आतङ्कित मानसिकता। बाघ बुढो भयो भनेदेखि फट्याङ्ग्राको शिकार गर्छ भने चाहिँ ठुल्ठुला जनावरको शिकार गर्न सक्दिनँ, फट्याङ्ग्राको शिकार गर्छ अब सक्दिनँ विचार ताज छैन। त्यो आफूलाई चाहिँ त्यो लाग्छ कि संसद विघटन कसरी सही थियो। एउटा घर तपाईँले यहाँले आफ्नो बाजेको घर पनि उदाहरण दिनुभयो। इन्जिनियरले ठिक छ यो घर 5 वर्षको लागि ठिक छ, त्यो सिमेन्ट पनि त्यसको आयु 5 वर्ष ठिक छ होइन। इन्जिनियरले पनि भनेको छ त्यो सिमेन्टको आयु पनि या सबै यन्त्र उपकरण जति पनि युज गरेको ठिक छ, त्यसको आयु 5 वर्ष भनिएको छ। तर तपाईँले 2 वर्षमै त्यो घर अब यसको आयु छैन, मैले 5 वर्ष किन कोर्ने, यसलाई म भत्काइदिन्छु भनेर जस्तै संसद विघटन भयो। 5 वर्षको लागि तपाईँले संविधान यति दुःख गरेर संविधान पनि बनाउनु भयो। एकचोटि त्यो 5 वर्षको लागि बनाएको घर भत्काउनेले घर भत्काएको जस्तै एकचोटि संसद विघटन गर्नेले फेरि अर्कोचोटि पनि संसद विघटन गर्छ भन्ने छ होइन। जनताले मत किन दिने, घर भत्काउनेलाई मत किन दिने, यो कसरी पुष्टि हुनसक्छ। 5 वर्ष घरमा नबसिकन घर भत्काउने, अब फेरि म घर बनाउँछु भनेर होइन फेरि किन त्यसलाई मत दिने। यस्तो भूकम्प आइदियो, राजनीतिक भूकम्प आयो कि आफ्नै पार्टीका सांसद र नेताले यस्तो चिर्को हान्दियो, यस्तो भूकम्प आयो, चट्याङ आइदियो कि ड्याम्मै हानिदियो कि त्यहाँ भित्रैबाट जन्मियो कि भूकम्प। त्यो केन्द्रबन्दी बन्यो भनेपछि त अब त सक्ने स्थिति भएन, रोक्न सक्ने स्थिति भएन कि। त्यसपछि त्यसलाई विघटन गर्नु, त्यसलाई विघटन गरेर चुनावमा जाने कुरा, घर बनाउने कुरा नै उचित भयो कि। र ठिक छ त्यो घरमा बस्न सक्ने स्थिति भएन, कसरी बस्ने। ल भूकम्प पनि आयो, ठिक छ होइन आयो भूकम्प। तर तपाईँहरूको पार्टीको आन्तरिक झगडाले संसद विघटन गर्नु पाइन्छ। तपाईँ लडाइँ भयो, फाइट हो, हामी त युद्ध गरेका मान्छे पऱ्यो होइन। आफ्नो चाहिँ कमान्डर सहायक कमान्डर दुश्मनको कित्तामा गएर यता हान्न थालेपछि के हुन्छ। तपाईँले संसदमाथि कुरा गर्नुहुन्छ, लडाइँमा आफ्नो सहायक कमान्डरहरू प्रचण्ड र माधव नेपाल र अन्य सांसद कमान्डर सहायक कमान्डर सिपाहीहरू तपाईँको चाहिँ दुश्मनको कित्तामा गएर उताबाट गोली हान्न थालेपछि के हुन्छ। तपाईँ के गर्नु पर्ला तपाईँले भन्नुहोस् त। यहाँलाई स्वागत छ यो नेपाल दृश्यको एउटा अनौपचारिक कुराकानीमा। धन्यवाद। यहाँलाई मैले ढुक्कसँग अब नेकपा एमालेको नेता भन्दा हुन्छ कि के हुन्छ। अब हामी कानुनी रूपमा नेकपा एमाले भएका छौँ, राजनीतिक रूपमा हामी अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा नै छौँ भन्ने हाम्रो वास्तविकता र यथार्थता त्यही नै हो। किनभने हामी पार्टी एकताकै निरन्तरतामा छौँ र हाम्रो तपाईँले अघि भनिसक्नुभयो र यो हाम्रो प्रथम विधान अधिवेशन महाधिवेशन भनौँ न मा पनि हामीले डकुमेन्टमा त्यो उल्लेख गरिसक्यौँ। त्यसको प्रस्तावनामा पनि हामीले लेखिसकेका छौँ कि यो नेकपा एमाले यो सर्वोच्चको कारणले गर्दा कानुनी रूपमा यो नेकपा एमाले भयो, तर चाहिँ वास्तवमा पार्टी एकताकै निरन्तरतामा भएको हुनाले यो नेकपा नै के निरन्तरता हो, यो राजनीतिक रूपमा नेकपा नै हो भन्ने हामीले स्पष्ट गरिसकेका छौँ। त्यसमा अब भरम पर्नुपर्ने कुनै जरुरी छैन। मैले यहाँलाई सुरुमै भनिहालेँ नेकपा एमालेको नेता भन्दा हुन्छ अब ढुक्कसँग भन्दाखेरि यो प्रथम विधान महाधिवेशन सम्पन्न भयो। खास गरी त अब त्यो
एमालेकै निरन्तरता छ नि त, नेकपाको निरन्तरता भन्दा एमालेकै विधान बनाएको जस्तो छ होइन र? तपाईँहरूको डकुमेन्ट पनि हेरियो होइन? मूलभूत रूपमा हामीले नेकपाकै निरन्तरतामा त डकुमेन्ट छ र फेरि चाहिँ के छ भने मैले भनिसकेँ कानुन रूपमा नेकपा एमाले भएको हुनाले अहिले हामी कानुन रूपमा नेकपा एमाले भन्दा हामीलाई अप्ठ्यारो केही पनि छैन। अब चाहिँ ढुक्कसँग किनकि प्रथम विधान महाधिवेशन पनि सम्पन्न भयो, अब चाहिँ यो विधानभन्दा अगाडि चाहिँ एउटा कन्फ्युजन जस्तो थियो, यहाँहरूले पनि सार्वजनिक कार्यक्रमतिर अहिले पनि भनिरहेको छौँ हामीले नेकपा एमाले त अब कानुन रूपमा भएस त मान्नु पर्यो होइन। जस्तो केपी शर्मा ओलीजी परमादेश मार्फतबाट हट्नुभयो, शेरबहादुर देउपा चाहिँ प्रधानमन्त्री बन्नुभयो परमादेश मार्फत होइन। अब कानुन रूपमा त मान्नु पर्यो नि, तर राजनीतिक रूपमा चाहिँ वास्तवमा यो देशको जनताको जनादेशबाट चाहिँ हारे होइन केपी शर्मा ओलीले। जनादेशबाट त उहाँ नै हुनुहुन्थ्यो, त परमादेशबाट उहाँ चाहिँ प्रधानमन्त्री अब मान्नु पर्यो सर्वोच्चको। अब कति बेलासम्म मान्ने, कति बेलासम्म यस्तो चाहिँ जनताको जनादेशमाथि सर्वोच्चको चाहिँ अब हस्तक्षेप भइरहन्छ होइन। अब विधि शक्ति केन्द्रको चलखेल सर्वोच्च मार्फत कतिसम्म रहिरहन्छ, यो त फेरि अब आन्दोलन हो, यो लडाइँ यो चलिरहन्छ। खास गरी नामको विषयमा यहाँले सार्वजनिक रूपमा पनि त विभिन्न टिका टिप्पणी गरिरहनु भएको थियो, हामी चाहिँ नेकपा माओवादी केन्द्रबाट होइन कि नेकपाकै निरन्तरता भनिरहनु भएको थियो होइन। अब चाहिँ ढुक्कसँग भन्दा हुन्छ, नेकपा एमाले भन्दाखेरि तपाईँले अब सार्वजनिक कार्यक्रममा भन्नुहुन्न हामी नेकपाबाट एमालेमा प्रवेश गरेको भन्नुहुन्न, हामी एमालेकै नेता। हामीलाई प्रवेश गरेको भन्ने चित्त बुझ्दैन होइन। हामी कहिले पनि हामी त नेकपाकै निरन्तरता छौँ, त्यो प्रवेश भन्दाखेरि हामीलाई चित्त दुख्छ, चित्त दुख्ने होइन, हामी त्यो मिल्दैन, त्यो सही कुरा होइन। चित्त दुखाउने त के कुरा भयो र, त्यो सही कुरा होइन, त्यो यथार्थमा छ, धरातलमा छैन। हामी कुन बेलामा कुन दिनमा कसरी प्रवेश गऱ्यौँ भन्ने कुरा चाहिँ कुनै आधार छैन। हामी नेकपाकै निरन्तरतामा हामी छौँ भन्ने कुरा सत्य कुरा हो। र कानुनी रूपमा चाहिँ के छ भने सर्वोच्चले एमाले र माओवादी छुट्टा छुट्टै तपाईँहरू आफ्नो आफ्नो पार्टीमा लाग्नुहोस् भनिदिइसकेपछि त्यो भन्न त हाम्रो राजनीतिक रूपमा त हुने थिएन, त्यो गलत निर्णय हो सर्वोच्चको। किनभने कुन पार्टीमा लाग्ने नलाग्ने भन्ने त चाहिँ व्यक्तिको स्वतन्त्रताको कुरा पनि हुन्छ नि, त्यो स्वतन्त्रतामाथि चाहिँ त्यो हस्तक्षेप भएको छ, सर्वोच्चले हस्तक्षेप गरेको छ। हजुर, यहाँलाई नेकपाकै निरन्तरता भनिरहनु भएको छ, त्यस्तै गरी प्रथम विधान महाधिवेशन पनि सम्पन्न भयो होइन। तर पनि तपाईँहरूकै सहकर्मीहरू भन्नाले अझै नजिकको सहकर्मीहरू माओवादीबाट या तपाईँको नेकपाकै निरन्तरता भनेर मानिरहनु भएका नेता प्रभु शाह त तपाईँको यो विधानमा सहभागी हुनु भएन नि त। यो उहाँहरूले के भन्नुभएको छ नि, उहाँले तपाईँ लगायतका बादलहरू नेताहरू उहाँहरू पनि गुम्सिनु भएको छ, अप्ठ्यारोमा हुनुहुन्छ, हामी बेकारमा आए जस्तो भनेर उहाँले सार्वजनिक रूपमै भनिरहनु भएको छ, अन्तर्वार्ता दिइरहनु भएको छ। तपाईँहरूलाई पनि कम्तीमा अब त्यो फिल त भयो होला नि त होइन? त्यो उहाँको त्यो आफ्नो विचार हो होइन। उहाँले चाहिँ कतिपय सेन्ट्रल कमिटीको बैठकमा त्यसपछि विधान अधिवेशन जानु भएन, उहाँको व्यक्तित्व स्वतन्त्रताको कुरा हो होइन। उहाँलाई चाहिँ फेरि चाहिँ उता माओवादी पनि जानुभएको छैन, अरू कुनै पार्टीमा पनि जानुभएको छैन, त्यस कारणले उहाँका केही आफ्ना चाहिँ मागहरू छन् होइन। ती मागहरूलाई हाम्रो भनाइ के छ भन्नुहुन्छ भने हामीले नेकपाकै निरन्तरता हो र नेकपाका चाहिँ वैचारिक राजनीति र साङ्गठनिक कुरा मूलभूत रूपमा हाम्रो यहाँ चाहिँ समावेश भएका छन् र कतिपय कुराहरू चाहिँ अब बाँकी छन् समावेश हुन। त्यो फेरि पार्टीको चाहिँ अब अगाडि बढ्दै जाँदा ती विषयमा छलफल गर्दै जाँदा आन्तरिक अन्तर्विरोध र सुझावहरू राख्दै जाँदा सङ्घर्ष गर्दै जाँदा तिनलाई रूपान्तर गर्न सकिन्छ, हामीले मूल स्पिडमा ल्याउन सकिन्छ भन्ने हाम्रो मान्यता छ। उहाँ पहिले अब ओलीलाई चाहिँ नि मूल नेता संस्थापन अध्यक्ष र मूल दलको नेता र प्रधानमन्त्री बनाएर प्रचण्ड माधव नेपालजी हामीले सबैले चाहिँ एमाले र माओवादीलाई चाहिँ खारेज गरेर विघटन गरेर हामी त नेकपा बनाएका थियौँ। त्यस कारणले उहाँहरूले पनि ओलीजीलाई प्रथम अध्यक्ष र दलको नेता र प्रधानमन्त्री उहाँहरूले नि माने हो। त्यस कारणले हामी त्यसैको निरन्तरतामा बस्यौँ होइन। त्यसभित्र नेकपामा भएका चाहिँ वैचारिक राजनीति र साङ्गठनिक विषयहरूलाई त्यहाँ चाहिँ हामीले अब यो एमाले कानुनी रूपमा जो एमाले भएको छ त्यो एमालेमा पनि हामीले चाहिँ त्यहाँ चाहिँ अब समावेश गरेर जानुपर्छ। धेरै विषय त समावेश भएको छन् र केही विषय समावेश गर्न बाँकी छ, यहीँभित्र नै छलफल गरेर टुङ्गाउनुपर्छ भन्ने कुरा छ। जब यतातिर लागिसकेपछि उहाँ पनि लाग्नु भयो नि, उहाँ पनि चाहिँ निरन्तरता लाएर मन्त्री बनिसक्नुभयो, भनिसकेपछि त फेरि पछिबाट आएर फेरि सम्झौता गरौँ भन्ने कुरा त एउटै पार्टी भइसकेपछि त सम्झौता गरौँ भने त त्यो पछिको कुरा भयो नि। दुईवटा पार्टी त होइन नि त, हामी त एउटै पार्टीमा छौँ, त्यो एउटै पार्टीभित्र के सम्झौता गरिरहने होइन।
त्यो नेकपाकै निरन्तरता हो भनेपछि सम्झौता किन गरिरहने भन्ने हामीलाई लाग्छ। उहाँले चाहिँ होइन सम्झौता गर्नुपर्छ छुट्टै, हामी भिन्न पुष्टिबाट आएको कुरा त त्यो त खारिज गरिसक्यो एमाले र माओवादीलाई। तर कानुनी रूपमा मात्रै हामीले चाहिँ एमाले भएका छौँ भनिसकेपछि त त्यो त एक प्रकारले त त्यो च्याप्टर त सिद्धियो भन्ने हामीलाई लागिरहेछ। तर पनि फेरि उहाँले उठाएका पुरा प्रश्नहरू फेरि चाहिँ नाजायज छन् भन्ने कुरा होइन। कतिपय सम्बोधन भइसकेका छन्, कतिपय सम्बोधन हुन बाँकी छन्। त्यो विषयलाई यहीँ हामीले भन्ने यहीँभित्रबाट चाहिँ छलफल गरेर जानुपर्छ र हल गर्नुपर्छ भन्ने कुरा हो। एउटै पार्टी यहाँ भएपछि छलफल हल गर्न जानुपर्छ भन्ने कुरामा हामी निरन्तर लागिरहेछौँ र उहाँले चाहिँ होइन सम्झौता गर्नुपर्छ भन्नुभएको छ, त्यसमा छलफल भइरहेछ। र अब मेरो विचारमा निकट भविष्यमा छिटोभन्दा छिटो यो दसैँभन्दा अगाडि नै मेरो विचारमा त 1 दिनभित्रमा यो समस्या हल हुन्छ। प्रभु शाहको यहाँले दुईवटा प्रश्न उठाउनु भयो। एउटा चाहिँ माग सम्बोधनको विषय, के माग सम्बोधन भयो भन्नुभएको छ, के माग सम्बोधन बाँकी छ भन्नुभयो। खास गरी तपाईँहरूलाई जुन पूर्व माओवादीका नेताहरूले या प्रभु शाहले पनि या अन्य नेताहरूले पनि तपाईँहरू आफ्नो सेफ ल्यान्डिङको लागि एमाले रोज्नुभयो, पपुलारिटीको लागि भन्नुभएको छ होइन। खास गरी यसमा चाहिँ के माग सम्बोधनहरू बाँकी छ, के भए? पहिलो कुरा हामी चाहिँ सेफ ल्यान्डिङको लागि हामी लागेको होइन। हामी एमाले र माओवादीलाई विघटन गरेर पार्टी एकता गरिसकेपछि नेकपा बनिसकेपछि हामी त्यसैको संस्थापन पक्षलाई स्वीकार गर्दै गयौँ र त्यसलाई मान्दै गयौँ। त्यसैलाई नै एकताको पक्षमा अगाडि बढिरह्यौँ। प्रचण्डजी आफ्ना कतिपय व्यक्तिगत चाहिँ अब आकाङ्क्षाहरू, व्यक्तिगत उहाँका चाहिँ स्वार्थहरू पुरा नभएर उहाँ फेरि पार्टीमा फर्किनुभयो, एमाले माओवादीमा फर्किनुभयो। माधव नेपालजीले एमाले नै छोडेर अब यस पार्टी बनाउनु भयो होइन, नेकपा समाजवादी बनाउनु भयो, एकीकृत समाजवादी बनाउनु भयो। त्यस कारण उहाँले आफ्ना इन्ट्रेस्टको कारणले बनाउनु भयो। हामीलाई ठुलो त्यत्रो इन्ट्रेस्ट थिएन। हामी पार्टी एकताबाट नै नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको वामपन्थी आन्दोलन छरिएर बसेको छ, विभाजित अवस्थामा छ, यसलाई एकीकृत गर्नुपर्छ भन्ने अभियान हिजो पनि थियो। यो पार्टी एकता हुनुभन्दा पहिला पनि हामीले चाहिँ पहल गरेको हो र हामी सफल भयौँ। र उहाँहरूले फुटालेर गए पनि होइन, हामीले चाहिँ फेरि एकताकै निरन्तरतामा छौँ। यो नेकपा एमाले जो कानुनी रूपमा छ होइन, अब भनिरहनु पर्दैन, त्यो हामीले धेरै भनिसकेका छौँ। अब हाम्रो राजनीतिक प्रतिवेदनमा पनि कुरो आइसकेका छ। नेकपा एमाले राष्ट्रिय राजनीतिको मूलधार हो र कम्युनिस्ट आन्दोलनको मूलधार हो। र अझै पनि के छ भने अब यसलाई ध्रुवीकृत र एकीकृत गर्दै अझ शक्तिशाली बनाउँदै लानुपर्दछ। एउटा यो भयो, त्यो छ हाम्रो। एउटा तपाईहरु विलिन भएको होइन, हामी विलिन भएको होइन, बिल्कुल होइन। अर्को चाहिँ अब के माग सम्बोधन भयो, के बाँकी छन् देखिने गरी के छ भन्नुहुन्छ भने अब हामीले वैचारिक राजनीतिक रूपमा जो चाहिँ नि अहिले चाहिँ नि वैचारिक रूपमा हाम्रो अब कार्यदिशा होइन, जो जबज भन्ने छ नि मदन भण्डारी ल्याएको जबज, त्यो जुन ऐतिहासिक र महत्त्वपूर्ण चाहिँ नि एजेन्डा हो र त्यो उहाँले धेरै ठुलो योगदान पनि गर्नुभएको हो। र त्यो जबजलाई जनताको बहुदलीय जनवादलाई अब एउटा चरणमा त्यसले ऐतिहासिक काम गर्यो। अब अगाडिको चाहिँ नि अब समाजवादमा पुग्नको लागि, साम्यवादमा पुग्नको लागि त्यसले अब त्यसलाई अझ विकसित गरेर जाँदाखेरि राम्रो हुन्छ जबजलाई भन्ने हाम्रो भनाइ छ। त्यसमा सायद चाहिँ अब डकुमेन्टले पनि बोलेको छ र यसलाई विकसित गरेर जानुपर्छ, समयानुकूल बनाएर जानुपर्छ। तर हामीले चाहँदैमा हुने कुरा होइन भन्ने कुरामा डकुमेन्ट आइसकेको छ। त्यो पनि करिब हाम्रो छलफल थियो। त्यो प्रभुजी मिटिङमा नगएको हुनाले उहाँलाई चाहिँ त्यो भएको छैन कि भन्ने लाग्छ। हामीले त्यसमा छलफल गरिरहेछौँ र त्यसले धेरै विषयहरू सम्बोधन गर्छ भन्ने विषयमा बहस भइरहेको छ। अब सकारात्मक कुरा भइरहेछ। उहाँ चाहिँ जसरी कन्फ्युजन थियो उहाँ पनि धेरै चाहिँ अब सकारात्मक रूपले हेरिरहनु भएको छ र अध्ययन गरिरहनु भएको छ भन्ने लाग्छ। दोस्रो कुरा अब साङ्गठनिक रूपमा पनि हामी अब जसरी नेकपाको निरन्तरता भनिसकेपछि त होइन, अब जेठ 2 मा फर्किने भन्यो एमाले होइन, जेठ 2 मा फर्किने भने त माधव नेपाल र चाहिँ नि केपी ओलीले नेतृत्व गरेको जो विभाग पार्टीहरू थिए अथवा समूहहरू थिए उहाँहरूको बिचको लडाइँ हो। त्यो त चाहिँ नि जेठ 2 मा फर्काउने अथवा भने त एमाले भित्रको अन्तर्विरोध कुरा हो। त्यसलाई मिलाउनको लागि जेठ 2 गतेमा फर्किने भनेपछि 10 बुधे मार्फत देशमा 2 गतेमा फर्किने भनिसकेपछि त जेठ 2 गतेले फेरि पार्टी एकतालाई त फेरि विस्थापित गर्छ नि। एकातिर जेठ 2 गते छ, अर्को चाहिँ जेठ 3 गते छ। हामीले जेठ 2 गते भनेको एमालेको 9औं महाधिवेशनबाट वैचारिक राजनीति र साङ्गठनिक रूपमा चाहिँ जुन किसिमको महाधिवेशनबाट जुन संरचना बने होइन, केन्द्रीय समिति बन्यो, पदाधिकारीहरू बनेको थियो नि, त्यसलाई त चाहिँ नेकपा हुँदा त त्यो त एक प्रकारले भने विघटन गरिसकेका थियो।
होइन। हामीले सचिवालय मात्रै बनाएको थियौँ, थाई कमिटी मात्रै बनाएको थियौँ, केन्द्रीय कमिटी मात्रै बनाएको थियौँ। तर त्यहाँ त के छ, पदाधिकारी फेरि चाहिँ नि जेठ 2 गते लागु हुँदा जेठ 2 गतेलाई कार्यान्वयन गर्दा त चाहिँ पदाधिकारी आउने भयो। तर त्यो त जेठ 3 गतेले त चाहिँ एकताल त त्यो त पदाधिकारी त चाहिँ हटाइसकेको थियो, विघटन गरिसकेको थियो। विघटन भरेको कुरालाई उहाँले बचाइरहनु भएको छ। हामीले त्यो नेकपा एमालेको भित्रको त्यो चाहिँ आन्तरिक अन्तर्विरोध हो, त्यो ठिकै छ। हामीले त्यसलाई चाहिँ पार्टी एकतालाई सम्मान गर्नको लागि पार्टी एकता होस् र त्यो विवाद मिलोस् भनेर हामीले जेठ 2 गतेलाई चाहिँ होस् भन्ने कुरा। तर चाहिँ कार्यान्वयन गरेर 3 गते पनि छ नि। 3 गतेलाई जेठ 2 गते लागु गर्दा जेठ 3 गते त तुरुन्तै आकर्षित हुन्छ नि। त्यसो भए त चाहिँ फेरि पार्टी एकतालाई अस्वीकार गर्ने कुरा हुन्छ। त्यसो भए हामीले नेकपा बनाएको कुरा गलत गर्यौँ भन्ने कुरा हुन्छ। जब डकुमेन्टमा हामीले नेकपा बनाउने कुरा, पार्टी एकता गर्ने कुरा धेरै महत्त्वपूर्ण ऐतिहासिक थियो भनिसकेपछि त जेठ 3 गते आकर्षित हुन्छ। त्यसलाई चाहिँ नि अब रचनात्मक रूपले चाहिँ नि ग्रहण गरेर सृजनात्मक रूपले त्यसलाई कार्यान्वयन गर्नु भनिएको छ। केही समय लाग्छ, केही समय अब थिग्रिन लाग्छ कि त्यो मनस्थिति विकास हुन, होइन। जेठ 2 गते लागु गरेपछि 3 गतेलाई पनि कर्मश चाहिँ स्थापित गर्दै लैजान, त्यसलाई आकर्षित गर्दै लैजाएर त्यसलाई चाहिँ हामीले माधवी सम्म त्यसलाई टुङ्गाउने दिशातिर अगाडि बढ्छ भन्ने कुराको एउटा प्रत्याभूति हुनुपर्छ भन्ने कुरा प्रभुजीले राखेको कुरा पनि ठिक छ। हामीलाई पनि त्यो लागिरहेछ। हामीले भित्री बसेर गरौँ भन्ने छ, उहाँले चाहिँ सम्झौता अलि त चाहिँ सम्झौता गरौँ न त भन्ने कुरा। त्यसमा तात्विक अन्तर छैन, विषय एउटै हो, खासै अन्तर छैन। त्यसलाई मिलाएर जान सकिन्छ भन्ने कुरा। हजुर, तपाईँहरू जुन उद्देश्यको लागि नेकपामा बस्नु भएको थियो, या तपाईँहरूको भाषामा नेकपा छ, हाम्रो भाषामा एमाले छ, तर तपाईँले एमाले भनिरहनु भएको छ खासमा, होइन। त्यो उद्देश्य पुरा भयो कि छैन भन्नाले जुन उद्देश्यको लागि तपाईँहरू अब माओवादी होइन एमालेमै बस्नुपर्छ या नेकपामै बस्नुपर्छ भन्नुभएको थियो नि, होइन, त्यो उद्देश्य पुरा भयो कि बाँकी छन्? अब उद्देश्य त चाहिँ अझै कहाँ पुरा हुन्छन् र। हामी त समाजवादमा पुग्नु पर्नेछ नि। एउटा महत्त्वपूर्ण कुरा चाहिँ देशमा यो कम्युनिस्टहरू फुट्ने, सहर पार्टीमा अन्तर्विरोध, होइन, जुन किसिमको अन्तर्सङ्घर्ष चलिरहेको छ नि, यो अब देशका सरकार ढल्ने, फेरि बन्ने, सरकार बनेको पनि क्याबिनेट बन्न नसक्ने, 3 महिना झन्डै 3 महिनासम्म बन्न नसक्ने, यस्तो किसिमको राजनीतिक रूपमा यस्ता गतिविधि देख्दा जनताहरूमा के परिरहेछ, सामान्य मान्छेहरूमा के परिरहेछ भनेदेखि यो चाहिँ परिवर्तन आयो देशमा चाहिँ नेताहरूले, पार्टीहरूले बर्बाद पारे भन्ने जस्तो, होइन। यो कोही पार्टी काम लाग्दैनन्, कोही नेता काम लाग्दैनन् भन्ने खालको जुन किसिमको एउटा मेसेज गइरहेछ, मनस्थिति विकास भइरहेछ, त्यो त्यति आत्तिनु पर्दैन भन्ने ठान्छु मैले। किन? यिनै नेता हुन्, यिनै पार्टी हुन्, यिनै जनता हुन्। तपाईँ हामी मिडियाका क्षेत्रका साथीहरू हौँ, होइन, मिडियाकर्मी सबै हौँ। हामीले 240 वर्षको राजाको नेहरूको व्यवस्था त फाल्यौँ नि त। हामीले सिद्धाइदिउँ हाम्रो जीवनकालमा, हाम्रै नेतृत्वमा। हामी त सौभाग्यशाली छौँ, भाग्यमानी मान्नुपर्छ। अब हामीले संविधान पनि बनायौँ, जनताको अधिकार संस्थागत गऱ्यौँ, राजनीतिक व्यवस्थामा परिवर्तन, यो ठुला उपलब्धि हुन्। अब के भइदियो भने अब राजनीतिक क्रान्तिको एक हदसम्म युग समाप्त भयो। अब विकास र समृद्धिको युग आयो कि। हाम्रो लक्ष्य त संविधानले पनि समाजवादमा पुग्ने भनेको छ। त्यो त समाजवाद भने त विकास र समृद्धि गरेर समाजवादमा पुग्ने हो। त्यो समृद्धि नभइकन समाजवादमा पुग्न छैन। अब समृद्धिको नेतृत्व कसले गर्छ, कुन विचारले, कुन पार्टीले, कुन नेताले गर्छ भन्ने कुराको यो बहस हो। सबै अब यी नेताहरू सफल हुन्छ, यो स्ट्रगल हुनु यो स्वाभाविक कुरा हो, हर पार्टीमा छ। काङ्ग्रेसमा देखिरहनु भएको छ, ठुलो चर्काचर्की छ। अब प्रचण्डजीको पार्टी जो माओवादीमा फर्किनु भयो, त्यहाँ त शान्तिपूर्ण बस्नु भएको छैन नि। उहाँ दिनदिनैका चाहिँ उहाँको चाहिँ उताप चढावमा हुनुहुन्छ। एकछिनलाई भनौँ न, प्रचण्डजीको पार्टीमा पनि अब 8-10 वटा गुटहरू छन्, त्यसको बिचमा टक्कर परिरहेछ। प्रचण्डजी कहिले चाहिँ अब पुरै चाहिँ आक्रोशित हुनुहुन्छ, कहिले निराश भएर अभिव्यक्ति दिनुहुन्छ। भनिसकेपछि अब यस पार्टीमा पनि मैले हेर्दै थिएँ आज बिहानै मिडिया, त्यहाँ पनि पुरै चाहिँ चर्काचर्की परिरहेछ। र सबभन्दा ठुलो राष्ट्रको मैले अगाडि सुरुमा भने नि, राष्ट्रिय राजनीतिको मूलधार र नेपालको कम्युनिस्ट आन्दोलनको मूलधार अहिले पनि नेकपा एमाले छ। त्यो सुन्नुहोस्, प्रतिपक्षमा छ। सबभन्दा ठुलो पार्टीको रूपमा अहिले त्यही छ। काङ्ग्रेस एमाले नै ठुलो हो। अब अरू पार्टी त छोडिदिनुहोस्। अहिले देशको चाहिँ हिजोको प्रतिपक्षको पार्टी भन्दा पनि अहिले केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी नै अहिले सबभन्दा ठुलो पार्टी छ। त्यो जनाधारको हिसाबले, त्यो विचारको हिसाबले, त्यो राजनीतिको हिसाबले, त्यो हिजोको ऐतिहासिक भूमिकाको हिसाबले, विकास र समृद्धिको एजेन्डालाई चाहिँ जो
अगाडि बढाउने हिसाबले अनि पछि अहिले देखिहाल्नुभयो अहिले चाहिँ विधान जो चाहिँ महाधिवेशन प्रथम विधान महाधिवेशन जो भयो कमसेकम 7,000 को हाराहारीमा प्रतिनिधिहरू बोलाएर एउटा 3 दिनसम्म बहस गरेर सर्वसम्मत निर्णय भयो। एक लौटी कसैको एकजनाको विमति छैन। यस्तो गराउने हैसियत सब पार्टीमा मारामार छ, काटाकाट छ, असन्तुष्टि छ, खुसीका साथ त्यत्रो विधान आउँदैछ। त्यो भनेको राजनीति प्रतिवेदन, राजनीति कार्यदिशा अनि पछि साङ्गठनिक कार्यक्रम र विधान यसरी हामीले सर्व अब त नेतृत्व चुन्ने मात्रै हो। तपाईँले जुन भनेपछि मैले यो कुरा किन भनिरहेको छु भने अर्को कुरा मैले भन्छु अहिले के कुराले पनि यो कुरा पुष्टि गर्छ भने भोलिको चाहिँ दिनको झजलको बिहानले दिन्छ भने जस्तै भोलिको झजलको हैन भोलिको भविष्य चाहिँ इतिहास रूपले वर्तमान र भोलि भविष्यतिर देखाउने कुराले कसरी पार्टी चलाएछन् यद्यपि फुट जस्तो देखिन्छ तर अब पुरा चाहिँ ध्रुवीकरण एकताको स्थितिमा अब तपाईको उथलपुथलका दिनहरू प्रत्येक दिनहरू उथलपुथलका दिनहरू हुनेछ। सारा चाहिँ के छ भने नेपाली कांग्रेस प्रचण्डजीको माधवजीको र अन्य पार्टीबाट र जनताबाट पुरै चाहिँ नेकपा एमाले जो कानुनी रूपमा बनिएको छ त्यो एमालेमा अब ध्रुवीकरण हुन्छ। तपाईँले हेर्नुहोस् पुरै चाहिँ अर्थबाट विद्रोह गर्दै यतातिर ध्रुवीकरण हुन्छ। यसका धेरै आधारहरू छ। मैले कुनै आधार तपाईँले हेर्नुला मलाई 1 महिनापछि तपाईँले फेरि भेट्नु होला तपाईँले यो कुरा चाहिँ अनुभूति गर्नुहुन्छ। मैले किन मैले यो भनिरहेको छु भने नेकपा भन्ने पार्टीमा ठुलो अन्तर्द्वन्द भयो, अन्तरसङ्घर्ष हो। प्रचण्डजी आफ्नो पार्टीमा फर्किनुभयो, माधवजी अर्को पार्टी खोलेर जानुभयो, केपीको नेतृत्वमा हामी छौँ हैन। यो हेर्दा हामी यसमा पार्टीभित्र अन्तर्विरोध भइसकेपछि हामीले के ठान्यौँ भने अब यो पार्टीले विभाजन हुन रोक्नको लागि हामी चाहिँ पार्टी रोक्नतिर लाग्यौँ, जनताको बिचमा गएनौँ। हामी पार्टी रोक्नतिर लाग्यौँ, आफ्नै आन्तरिक अन्तर्विरोधमा फस्यौँ। त्यति हुँदा त अहिले यति साह्रो शक्तिशाली प्रथम पार्टीको रूपमा देखा पर्छ भने अब यो शक्ति त्यो विधान अधिवेशन गरेछ, सर्वसम्मत निर्णय गरेछ, सबभन्दा ठुलो वैचारिक राजनीतिक कुरा, साङ्गठनिक कुरा हो। त्यो लिएर अब एक मतले हामी अगाडि गइसकेपछि ठुलो उथलपुथल आँधीबेरी आउनेवाला छ। एउटा मैले तपाईँलाई जानकारी गराएँ, एक डेढ महिनापछि भेटौँला। हुन्छ। मैले यो दोस्रो कुरा मैले भन्न खोजेको के कारणले पनि साबित हुन्छ भने त्यो यथार्थ तपाईँहरूले देख्न सक्ने कुराले नेकपा एमाले भनौँ या त चाहिँ ओलीजीको नेतृत्वको सरकार त्यो जनादेशबाट हटेको होइन, त्यो परमादेशबाट हट्यो। संसद पुनर्स्थापना गरिदिएको भए पनि केपीजी प्रधानमन्त्री हुन्थ्यो। सिधै गैर कानुनी किसिमले सर्वोच्चको दुरुपयोग गरेर त्यो चाहिँ के छ भने टिको लाएर पठाइयो, त्यसमा भुइप नलाइने गराएर पठाइयो। यो एउटा नजिर छ, त्यसलाई हामीले कानुनी रूपमा मान्दैछौँ अहिले। ठिकै छ, हामी सरकारको लोभी छैन, त्यसमा जबरजस्ती गर्दैनौँ, ठिकै छ, ल चलाऊ भने। अनि महागठबन्धनको नाम, महागठबन्धन कसको विपक्षमा भइरहेछ? सरकारको विपक्षमा महागठबन्धन हुन्छ, त्यसलाई न्यायोचित मानिन्छ, पवित्र मानिन्छ। प्रतिपक्षको विपक्षमा महागठबन्धन हुने कुरा दुनियाँमा कोही हुन्छ? ओलीजीको पार्टी कानुनी रूपमा नेकपा एमाले पार्टी प्रतिपक्षमा छ। अहिले प्रतिपक्षको विरुद्धमा महागठबन्धन, कांग्रेसको पार्टी, कांग्रेस देउपाजीको पार्टी अथवा सिङ्गो कांग्रेस, प्रचण्डजीको माओवादी भन्छु मैले, प्रचण्डको मात्रै माओवादी हो, अरूको होइन। प्रचण्डजीको माओवादी आफूले भन्नुभएको छ नि, माओवादी त पृष्ठभूमि त हाम्रो पनि छ होइन, अरू पनि माओवादी छन्, विप्लव छन्, वैद्य छन्, बाबुराम छन्, धेरै छन् नि। प्रचण्डजीको माओवादी भन्नु पनि त्यही कारणले होइन। सिङ्गो कांग्रेस, प्रचण्डजीको माओवादी, माधवजीको समूह, यस पार्टी उपेन्द्र र बाबुरामजीको पार्टी, अहिले चाहिँ नि अब न्यु खोज्न थाल्नु भएको छ चित्रबहादुर केसी र मणिक्रमजीले, त्यो पनि पार्टी सम्पूर्ण एकातिर, अब केपीले नेतृत्व गरेको पार्टी एकातिर, सम्पूर्ण मिलेर सरकार पक्ष मिलेर केपीको विरुद्धमा अनि अथवा नेकपा एमालेको विरुद्धमा महागठबन्धन गर्ने, भोलि चुनावको लागि पनि महागठबन्धन। यो दुनियाँमा यस्तो हुन्छ। यसले के बताउँछ भने अब केपी शर्मा ओली नेपालको सर्वश्रेष्ठ शक्तिशाली पार्टी हो भन्ने कुराको पुष्टि हुन्छ। हुन्न
सरकार पक्षले विपक्षको विरुद्धमा महागठबन्धन चुनावको लागि पनि गर्छु भनेको यो अपवित्र गठन होइन। कुनै विचार मिल्दैन, कार्यदिशा मिल्दैन, राजनीति मिल्दैन, घोषणापत्र मिल्दैन। नेपाली काङ्ग्रेस आफ्नो प्रमुख प्रतिद्वन्दी हो। अब कम्युनिस्टहरूले पनि कङ्ग्रेसको पुच्छर भएर हैन कङ्ग्रेसको घोषणापत्रमा कङ्ग्रेसको रुख चिन्हमा पछि लाएर हिँडेका छन् साथीहरू। ओलीको विरुद्धमा प्रचण्डले भन्नुभयो, ओली माधवजीले पार्टी फुटाले पनि एमाले फुटाले पनि ओली अहिले पनि शक्तिशाली छन् र ओलीको विरुद्ध लड्नुपर्छ अरे, सरकार पक्षहरू ओलीको विरुद्ध लड्ने अरे। यस्तो पनि हुन्छ कहीँ भने यस्तो किसिमको कुराले, यस्तो किसिमको विचार र यो शैलीले र यो गठबन्धनले के देखाउँछ भनेदेखि ओलीजीले नेतृत्व गरेको पार्टी नै देशमा अगाडि छ भन्ने कुरा यो पुष्टि हुन्छ र उहाँले पहिले आफ्नो पराजित मानसिकताबाट उहाँ ग्रसित हुन्छ। अहिले पनि सरकारमा भएर पनि पराजित मानसिकता के प्रचण्डले भने सुन्नु भएन, अहिले पनि ओलीजी फुटे पनि नेकपा एमाले शक्तिशाली छ, त्यसको विरुद्धमा लड्नुपर्छ र तपाईँहरू चाहिँ ठोक्नुहोस् 2034 साल जस्तै वाइसिएलले ठोक्नुहोस्, म त्यसोलाई चाहिँ जे पर्छ बेहोर्न तयार छु भन्ने यस्तो किसिमको के यस्तो पनि हुन्छ कहीँ। त्यो आतङ्कित मानसिकता। बाघ बुढो भयो भनेदेखि फट्याङ्ग्राको शिकार गर्छ भने चाहिँ ठुल्ठुला जनावरको शिकार गर्न सक्दिनँ, फट्याङ्ग्राको शिकार हुन्छ अब सक्दिनँ, विचार ताज छैन। त्यो आफूलाई चाहिँ त्यो लाग्छ कि यहाँले यति लामो पृष्ठभूमि भन्नुभयो होइन, महाधिवेशनको जुन यो पृष्ठभूमि चाहिँ अब नेकपा एमाले चाहिँ प्रथम पार्टी हो, अहिले पनि यस्तो छ, सबै महागठबन्धन लागि परेको छ, अब पनि रहन्छ भन्ने छ। जुन विधान महाधिवेशन कुरा पनि गर्नुभयो, खास गरी विधान महाधिवेशन चाहिँ अब ओलीलाई जोगाउनको लागि बनाइएको, ओलीको देवत्वकरणको लागि पनि भनिएको छ नि त खासमा होइन। तपाईँले जति पृष्ठभूमि भन्नुभयो होइन, अब ओलीलाई नै देवत्वकरण गर्ने हो, ओली बाहेक कोही छैन, ओलीले बोल्न पनि दिँदैनन् भन्ने कुराहरू छ नि। किन बोल्न नदिने? बोल्न त चाहिँ के छ भन्नुहुन्छ भने हामी बोलेकै छौँ, छलफल गरेकै छौँ, त्यत्रो विधान मधेसमा छलफल गम्भीर छलफल भयो, हामीहरू कमिटी बनाएका छौँ। त्यो त मान्छेहरूले के छ भने कसैलाई चाहिँ नि देवता र कसैलाई दानव बनाउने जस्तो गर्छ नि। मिडियाका साथीहरू, कतिपय मिडियाका साथीहरूले पनि त्यसो गर्छन्। हेर्नुहोस्, त्यो कुरा त पुष्टि भएन नि। ओलीजीलाई के सबैले चाहिँ बोल्न नदिएर त्यत्रो चाहिँ नि 7,000 प्रतिनिधिहरू, अहिले पर्यवेक्षक सर्वेक्षक 10,000 जति थियो होला, त्यो सबैले चाहिँ नि एक मनले चाहिँ नि एक ताली पिटिया छ, घन्टौँसम्म ताली पिटिया छ। के मनले नै ताली पिटिया होला र? चित्त नबुझेर ओली चाहिँ निरङ्कुश छन्, ओली बदमास छन्, हटी छन्, जिद्दी छन्, यिनी गलत छन् भन्ने हो र? ओलीको आवश्यकता छ भनेर। हजुर, ओली एउटा चाहिँ के छ भने नेपालको चाहिँ समकालीन त्यो चाहिँ नेताहरूमा सर्वश्रेष्ठ र चाहिँ सक्षम नेता भएर होला नि। उसको ऐतिहासिक पृष्ठभूमि र योग्यता क्षमताको कारणले पनि त होला नि। त्यत्तिकै चाहिँ मान्छेले मान्छ, त्यत्तिकै मान्छ। हामीलाई त्यत्तिकै मान्छ भने ठान्नु भयो तपाईँले? हामी तुलना गर्न सक्दैनौँ। त्यो चाहिँ नि बेठी कुरा हो भन्ने लाग्छ। पछिल्लो समय प्रचण्डले तपाईँहरू त लगाइसकेपछि फर्कने ठाउँ पनि छैन, प्रचण्ड लगायत नेताहरूले पनि भन्नुभएको छ या आम कार्यकर्ताले पनि भनिरहेको छन्, ताकि तपाईँका विरोधीहरूले, पूर्व सहकर्मी साथीहरूले तपाईँहरू माओवादीमा फर्किनुहुन्छ कि हुन्न? होइन, माओवादीमा किन फर्किने कि हामीले आफ्नो यात्रा चाहिँ तयार गरिसक्यौँ, लक्ष्य तयार गरिसक्यौँ होइन। उहाँहरू विघटनतिर जाँदै हुनुहुन्छ। अर्को कुरा फर्किने ठाउँ हुनु भन्नुहुन्छ न, वैद्यजीलाई पनि त्यस्तै भन्नुहुन्थ्यो उहाँहरू। ताजा रिस थियो नि। अनि चाहिँ विप्लवलाई पनि त्यस्तै भन्नु, बाबुरामलाई पनि त्यस्तै भन्नु। विप्लवलाई, बाबुरामलाई, वैद्यलाई अहिले माओवादी एकता आजको आवश्यकता भनेर फोटो हाल्दै हिँड्नुहुन्छ। मान नमान मै तेरा मेहमान भन्ने यस्तो के कहानी छ नि। मै तेरा मान, पहिला त चाहिँ हामीलाई युनियन महान भन्नुहुन्थ्यो हामीलाई प्रचण्डजीले, जुन हाम्रो साथमा थियौँ। त्यसपछि वैद्यजीलाई, बाबुरामलाई त दक्षिणपन्थी, भारतप्रस्त, गद्दार, यो बुर्जुवा भन्नुहुन्थ्यो। अहिले बाबुरामको पछि परिरहनु भएको छ। विप्लवलाई चाहिँ वैद्यजीलाई चाहिँ यो जडसूत्रबारी भन्नुहुन्थ्यो, अहिले वैद्यका पछि परिरहनु भएको छ। विप्लवलाई चाहिँ उग्र वामपन्थी, अराजकतावादी भन्नुहुन्थ्यो, अहिले विप्लवले नि राम्ररी फर्काइदिए, बाबुरामले नि राम्ररी फर्काइदिए, वैद्यले पनि राम्ररी फर्काइदिए, देखिहाल्नु भयो। त्यसपछि त अब त यो बाबुरामजीको चाहिँ बोलाएको यो उसमा सभामा कार्यक्रममा मलाई नबोलाऊ भन्न थाल्नुभयो। मैले सुने उहाँको वक्तव्य चाहिँ।
यसरी नबोलाउनुहोस् अब छुट्टी बोलाउनुहोस् तपाईँहरूले भन्नु थाल्यो। उहाँले फेस गर्न सक्नु भएन। भनिसकेपछि यो कुरा चाहिँ नि यो कहिले उजेली अँधेरी देखाउनुहुन्न कि एउटा चाहिँ धार हुनुपर्छ मान्छेको, एउटा चाहिँ बेस लाइन हुनुपर्छ कि एउटा आउटलुक हुनुपर्छ कुन धारबाट कहाँ पुगिन्छ भन्ने कुरा। यसो मतलब माओवादीले सबै बेठी गरौँ म भन्दैन, माओवादी पृष्ठभूमि हामी पनि आएका हौँ। माओवादीमा छँदा हामीले जे गऱ्यौँ, जे देशमा उपलब्धि हासिल गरियो त्यो ऐतिहासिक छ, महत्त्वपूर्ण छ राष्ट्र र जनताको लागि। त्यो त सम्झना संस्थागत भइसक्यो। अब पछिल्लो चरणमा अब गलत बाटोसम्म त पतनको दिशातिर गयो। त्यस कारण रूपान्तरको लागि नेकपा बनाइयो, रूपान्तर भएन फर्केर गयो। भनिसकेपछि अब काम छैन, तपाईँ हेर्दै जानुहोस्। हजुर, यहाँले 29 वर्ष माओवादीमा लागिसकेपछि पार्टीलाई र नेतालाई कतिको मिस गर्नुहुन्छ? तपाईँको पूर्व पार्टीलाई, माओवादी केन्द्रलाई, नेताहरूलाई मिस गर्नुहुन्छ कोही कोही बेलामा? होइन, छन् इमान्दार साथीहरू पनि त्यहाँ हुनुहुन्छ होइन। प्रचण्डजीप्रति पनि मेरो पूर्व आग्रह छैन। उहाँले चाहिँ जो कुरा जसरी सोचिरहनु भएको छ उहाँले त्यसरी नसोच्नुहोस् भनेर मेरो चाहिँ अभिव्यक्ति हुन् कि अझै पनि म क्षुद्र कुरा गरिरहेको छैन। ठाडो र चाहिँ क्षुद्र गद्दार सदर यस किन भन्न पऱ्यो होइन। मान्छे हो, कहिले काहीँ विचालन आउँछ, मान्छेले गलत बाटो लिन्छ। त्यस हामीले चाहिँ अझ हर मान्छेलाई आशा राखिरहनुपर्छ। हर मान्छे चाहिँ रूपान्तर होस् भन्ने शुभकामना राख्नुपर्छ, कामना राख्नुपर्छ। पतन होस् भन्ने हामीले कहिले पनि सोध्नुहुन्न। ऊ सकारात्मक दिशातिर सकारात्मक सोचका साथ सकारात्मक दिशातिर सही विचारतिर अगाडि बढोस् भन्ने लाग्छ। ठक्कर खाँदै जाँदा बन्दिने भन्ने पनि म ठान्दिनँ। ठक्कर खाँदा मान्छे बन्न पनि सक्छ होइन। त्यस कारणले थुप्रै साथीहरू हुनुहुन्छ जो अल्मलिनु भएको छ। किनभने मेरो बुवा हुनुहुन्थ्यो, त्यो एकदम पुरानो घर हेर्नुहोस्, 100 वर्ष जतिको घर, त्यो चाहिँ भत्किएर चुहिएर खत्तम भइसक्यो। कुन दिन चाहिँ नि तपाईँको त्यो ढल छ, वर्षा आयो कि टेन्सन हुने हेर्नुहोस्। आफू काठमाडौँतिर बसिन्छ, बाहिर बसिन्छ, बुवा आमा चाहिँ सिद्धिनुहुन्छ कि घरले च्यापेर यत्रो नेता भएको छ, बाबुआमा चाहिँ घरले च्यापेर मैले अर्को साइडतिर सानो घर बनाएँ कि गाउँमै। बुवा त्यो घर बस्न मान्नु बरु आफू नै बनाएको घर। मान्छे बसिरहेपछि माओवादीलाई माया गर्ने यताउति त्यो चाहिँ नि आफूले हुने एउटा कुरा हो। घरले च्याप्छ भन्ने पनि छ, तर बसिरहेको छ। त्यो मान्छे आदतको कमारो हुन्छ क्या, आदतले गरेर बसिरहनु भएको छ। तर त्यहाँबाट केही निस्किन्न भन्ने मेरो सोच। त्यो च्याप्ने घर हो, काम छैन। त्यो त हेर्नु न दिशा कता गइरहेछ, उकालो लगाइरहेछ कि ओह्रालो लगाइरहेछ। तपाईँ हेर्नु, रेकर्ड हेर्नु न, तथ्यहरू के बोल्छ, डाटा के बोल्छ, त्यसबाट हामीले मूल्य गर्नुपर्छ। कहाँबाट कहाँ पुगिसक्यो भन्नुहोस् त। भावना कुरा एउटा भयो, तर त्यसले आउने चुनाव पार लाग्दैन। त्यो त म निष्कर्ष भएर भोलि म रङ भएछु भने तपाईँले भन्नु होला, म स्वीकार्छु। भोलि म रङ रहेछु भने मैले बुझ्न सकिन्छु भनेर म स्वीकार्नु म तयार छु। एकतामा आइसकेपछि हामीले फुटाल्न हुन्थेन, हामी चाहिँ नि त्यसलाई चाहिँ नि बचाएर लानु पर्थ्यो। हजुर, यहाँले गठबन्धनको भविष्य कस्तो देख्नुहुन्छ? यहाँले पृष्ठभूमि त अलिकति भन्नुभयो, तर छोटोमा भन्नु गठबन्धनको भविष्य चाहिँ। अब मैले भन्नुपर्छ र त्यसलाई बाहिर देखिसकेको छ। मेरो विश्लेषणमा गठबन्धन भविष्य कस्तो छ भने उहाँहरू केही समयलाई एक आपसमा रोटी सेकिरहनु भएको छ, हल्का रोटी सेकिरहनु भएको छ। 2-4 महिना अरू पनि सेक्नु होला, यो ठुलो कुरा होइन। उहाँले आफ्नो आफ्नो स्वार्थको लागि त्यसो गर्नु होला, ठिकै छ, त्यसमा धेरै चिन्ताको विषय होइन। तर झन्डै 3 महिनासम्म सरकार बनाउन नसक्ने यस्तो कारण हिजो उहाँहरूले उठाएका जो प्रश्नहरू थिए नि, केपी ओलीले संसद विघटन गर्यो भन्ने कुरा थियो, कस्तो परिस्थितिमा विघटन भएर चाहिँ भन्ने कुरा तथ्यहरू हेर्दाखेरि उस्तै पऱ्यो नि। मिडियाका साथीहरूलाई पनि लाग्यो कि चाहिँ केपी ओलीले संसद विघटन त प्रतिगमनै हो भन्ने किसिमको चाहिँ एउटा बकवास चल्यो। यो दुनियाँमा कुनै पनि पार्टी राजनीतिमा अध्ययन गर्दा आफ्नै पार्टीका नेता र सांसद होइन ले आफ्नो पार्टीको अध्यक्षको विरुद्धमा, आफ्नो पार्टीको दल र प्रधानमन्त्रीको विरुद्धमा लाएर हँसिया लाग्ने, हँसिया त एउटा सूर्य चिन्हमा लड्ने, एउटै घोषणापत्रमा लड्ने, अनि पछि त्यही दल नेताको विरुद्धमा, पार्टी अध्यक्षको विरुद्धमा
उसलाई हटाउनको लागि विपक्ष आफ्नो प्रतिद्वन्द्वीलाई चाहिँ प्रधानमन्त्री बनाउनको लागि हिँड्ने त्यस्तो परिस्थिति आइसकेपछि त्यो संशोधन के उचित हो? त्योभन्दा बेकुबी के हुनसक्छ? अब त्यहाँनिर बल्ल भन्छु म, त्यहाँभन्दा गद्दारी के हुनसक्छ? त्यसमा म चाहिँ निर्मम छु। त्यस्तो अवस्थामा संसद विघटन र चुनाव जाने लोकतन्त्र हो। यही संविधान अनुसार चुनाव जाने लोकतन्त्र हो। लोकतन्त्रमा गइन्थ्यो, जनताको जनादेशमा गइन्थ्यो, लोकतन्त्र हो नि। अनि पछि आफ्नो पार्टीको दल नेता र प्रधानमन्त्रीलाई को विरुद्धमा विपक्षलाई विपक्षको नेतालाई प्रधानमन्त्री बनाउनलाई हिँड्ने कुरा त्यो नाजायज हुन्छ। सरी म तपाईँलाई यहाँ रोकेँ। त्यो अपवित्र सुन मेरो मैले भन्दै छोटै मैले यस्तो समस्थिति भइसकेपछि त्यस्तो कुराले पनि अब चाहिँ नि पनि परिस्थिति यहाँ देखा परिरहेछ, देशको राजनीतिक परिस्थिति। मान्छेलाई भ्रम हुन्छ, मान्छेलाई भ्रम छ नि त। त्यस कारणले त्यस्तो कारणले अपवित्र गठबन्धन काँड वामपन्थी र अर्को चाहिँ आफ्नो प्रतिद्वन्दी नेपाली काङ्ग्रेसलाई दल नेता बनाएर हिँडेर घोषणापत्र नेपाली काङ्ग्रेसको लागू गर्ने कि यता चाहिँ फेरि वामपन्थीको लागू गर्ने यस्तो प्रकारको गठबन्धन बनाएर अझ चुनावसम्म जान्छु भन्ने कुरा, एउटै पार्टी, एउटै विचार, एउटै राजनीति, एउटै घोषणापत्र, एउटै चिन्ह बाट त चाहिँ त्यो चल्न नदिने नेताहरू अब विपक्षको नेतालाई प्रधानमन्त्री बनाएर हैन उनको घोषणापत्रलाई मानेर समाजवादमा जान्छौँ भनेर भन्नु, त्योभन्दा हास्यास्पद के हुन्छ? त्यो गठबन्धनको कुनै औचित्य हुन्छ? त्यसको भविष्य हुन्छ? अहिले चाहिँ नि झन्डै 3 महिनाको चाहिँ सरकार बन्न नसकेको। अब त एउटा कुरा भन्नुहोस्, एक त त्यो बन्नै सक्दैन, बनिहाल्यो भने टिक्दैन। त्यस कारणले अब यो चल्दैन। देउपाजीको इच्छा के छ? स्पष्ट रूपमा देखिन्छ। उहाँले यो गठबन्धन बनाएर सरकारमा गएर महाधिवेशन पार्टी अध्यक्ष हुने र आफ्नो नेतृत्वमा चुनाव गराउने, दुईटा मात्रै उहाँको लक्ष्य, अरू केही छैन। अब प्रधानमन्त्री भएर पार्टी अध्यक्ष हुन पनि एकदम धौधौ परिरहेछ उहाँलाई। अब यो झन्डै 1.5 वर्ष हाराहारीमा छ समय, त्यो चलाउन पनि अब सरकार बनिसकेको छैन, बन्दाबन्दी अब गिर्ने सम्भावना, आउने सम्भावना भएको हुनाले उहाँले धेरै पर लान सक्नुहुन्छ जस्तो लाग्दैन। हजुर, त्यस कारणले यो गठबन्धनको भविष्य राम्रो छैन। हजुर, यससँग भन्नुहोस् न, यो अपवित्र गठबन्धन भएको हुनाले यो चल्दैन। हजुर, त्यस कारणले अब चुनाव बाहेक अर्को विकल्प छैन, चुनावमा जानुपर्छ। हजुर, यहाँले ठ्याक्कै प्लस जोड्दै आएको प्रश्न, यहाँले चुनाव भनिरहनु भएको छ, संसद विघटन सही थियो, चुनावमा जाने ठिक थियो भनिरहनु भएको छ। यससँग जोडिएको एउटा प्रश्न चाहिँ संसद विघटन कसरी सही थियो? एउटा घर, तपाईँले यहाँले आफ्नो बाजेको घर पनि उदाहरण दिनुभयो होइन? इन्जिनियरले ठिक छ यो घर 5 वर्षको लागि ठिक छ, त्यो सिमेन्ट पनि त्यसको आयु 5 वर्ष ठिक छ होइन? इन्जिनियरले पनि भनेको छ त्यो सिमेन्टको आयु पनि या सबै यन्त्र उपकरण जति पनि युज गरेको ठिक छ, त्यसको आयु 5 वर्ष भनिएको छ। तर तपाईँले 2 वर्षमै त्यो घर अब यसको आयु छैन, मैले 5 वर्ष किन कुर्ने, यसलाई म भत्काइदिन्छु भनेर जस्तै संसद विघटन भयो। 5 वर्षको लागि तपाईँले संविधान यति दुःख गरेर संविधान पनि बनाउनु भयो, 5 वर्षको लागि एउटा चुनिरहेकोले त्यो ठिक छ भन्ने भयो। तर एकचोटि त्यो 5 वर्षको लागि बनाएको घर भत्काउनेले, घर भत्काएको जस्तै एकचोटि संसद विघटन गर्नेले फेरि अर्कोचोटि पनि संसद विघटन गर्छ भन्ने छ होइन? जनताले मत किन दिने, घर भत्काउनेलाई मत किन दिने? यो कसरी पुष्टि हुनसक्छ? 5 वर्ष घरमा नबसिकन घर भत्काउने, अब फेरि म घर बनाउँछु भनेर होइन, फेरि किन त्यसलाई मत दिने? 5 वर्षको लागि हामीले घर बनायौँ, पक्की बनायौँ होइन? त्यसलाई 5 वर्ष त के अझ धेरै वर्षको लागि पनि हामीले बनायौँ होला। अनि चुनावको लागि भनौँ न 5 वर्षको अवधिलाई भन्दाखेरि 5 वर्षको लक्ष्य राखियो मानौँ 5 वर्षलाई। अब भइदियो के भन्दाखेरि बिचमा चाहिँ यस्तो भूकम्प आइदियो, राजनीतिक भूकम्प आयो कि आफ्नै पार्टीका सांसद र नेताले यस्तो चिर्को हानिदियो, यस्तो भूकम्प आयो, चट्याङ आइदियो कि ड्याम्मै हानिदियो कि त्यहाँ भित्रैबाट जन्मियो कि भूकम्प, त्यो केन्द्रबन्दी बन्यो भनेपछि त अब त सक्ने स्थिति भएन, रोक्न सक्ने स्थिति भएन कि। त्यसपछि त्यसलाई विघटन गर्नु, त्यसलाई विघटन गरेर चुनावमा जाने कुरा, घर बनाउने कुरा नै उचित भयो कि। ल ठिक छ, त्यो घरमा बस्न सक्ने स्थिति भएन, कसरी बस्ने? ल भूकम्प पनि आयो, ठिक छ होइन? आयो भूकम्प, तर तपाईँहरूको पार्टीको आन्तरिक झगडाले संसद विघटन गर्न पाइन्छ?
अनि आन्तरिक झगडा अन्त तपाईँले भन्नुभयो पार्टीले चिरा हानु भन्नुभयो होइन अनि त्यो त रिस त संसदमाथि पुग्न पाइन्छ र भनेको भन्नु त ल यस्तो भयो नि त मित्र आफ्नै होइन पार्टीको झगडा हुन्थ्यो पार्टीभित्र प्रचण्डजी या माधवजी चाहिँ नि ओलीको विरुद्धमा दलभित्र चाहिँ नि आफू थापिनुपर्छ नि दल नेताको रूपमा थापिनु पर्दैन ल ओलीजीले काम लाएन खतम भयो उहाँले गलत गर्नुभयो अब म हुन पर्यो प्रधानमन्त्री भनेर प्रचण्ड थापिनु पर्यो दल नेता हुनु पर्यो थापिनु परेन विधिमा जानु पऱ्यो नि अनि पछि या माधवजी आउनु पऱ्यो या अर्को कोही आए पनि हुन्छ उहाँले उठाए हुन्छ नि त देउपालाई समात्ने हिँडेपछि त्यो त अपवित्र र त्यो त अराजनीतिक कुरा भयो नि त्यस्तो स्थिति ठुलो हेरेर कोही बस्छ त्यसो त जनादेशमा जाउँ प्रधानमन्त्री 2/3 बहुमतको प्रधानमन्त्री झन्नेले चाहिँ म जनतामा जान्छु भन्ने कुरा त ओली गलत छ भन्ने साबित हो भने त बदमास छ यो संसद विघटन गरेर अनि गरेर चुनाव गरेर जितेर प्रधानमन्त्री भयो हुन्छ नि अनि देउपालाई प्रधानमन्त्री बनाउन जाने यस्तो भएपछि नि कोही काम लाग्छ प्रतिद्वन्द्वीलाई बनाउन गइसकेपछि त तपाईँ लडाइँ भयो फाइट हो हामी त युद्ध गरेका मान्छे पर्यो होइन आफ्नो चाहिँ कमान्डर सहायक कमान्डर दुश्मनको कित्तामा गएर यता हान्न थालेपछि के हुन्छ तपाईँले संसदमाथि कुरा गर्नुहुन्छ लडाइँमा आफ्नो सहायक कमान्डरहरू प्रचण्ड र माधव नेपाल र अन्य सांसद कमान्डर सहायक कमान्डर सिपाहीहरू तपाईँको चाहिँ नि दुश्मनको कित्तामा गएर उताबाट गोली हान्न थालेपछि के हुन्छ तपाईँ त के गर्नु पर्ला तपाईँले भन्नुहोस् त त्यस कारणले त्यो धेरै सिरियस कुरा हो कि मैले अहिले सिरियस कुरा भनिसकेँ त्यो त त्यही त देशमाथि जनतामाथि गद्दारी हो पोख्ने भन्ने हो नि त जनतासित होइन जनता त के छ त्यस्तो परिस्थिति आयो त बेहोर्नु पर्यो त के गर्ने जनतासँग माफी माग्नु पर्यो जनतामा जनताले वास्तवमा देख्यो यो ओलीमाथि अथवा चाहिँ प्रधानमन्त्री ठुलो अन्याय भयो ठुलो अत्याचार उल्टी हामीले फेरि हो अत्याचार भयो उहाँमाथि उहाँलाई काम गर्न दिएन त्यस कारण उहाँलाई चाहिँ फेरि चुनाव गरेर जिद्दिदार ल्याउनुपर्छ उहाँ चाहिँ हिजो विकासको समृद्धिको मामलामा सबभन्दा अग्रज नेता हो विचारमा पनि राजनीतिमा पनि विकास र समृद्धिमा तपाईँ तुलना गर्नु चाहे अरू पनि त प्रधानमन्त्री भए मैले अब नाम नल्याउँ राम्रो विकास र समृद्धिको हकमा राष्ट्रियताको प्रश्नमा राष्ट्रिय अखण्डताको प्रश्नमा एउटा जितो जातो जिउँदो चाहिने नेता भने त ओलीजी देखिए नि त हजुर म त केपीजीसित उहाँ प्रधानमन्त्री हुँदाखेरि ऊर्जा मन्त्री थिएँ म त हेरिरहेको छु नजिकबाट सब नेतालाई नजिकबाट हेरेँ मैले अध्ययन गरिरहेको छु ऊर्जा मन्त्री हुँदा त्यही बेलामा केपीजी पहिलोचोटि प्रधानमन्त्री 9 महिने प्रधानमन्त्री हुँदा त्यही बेलामा चाहिँ नाकाबन्दी भयो त्यही बेलामा चाहिँ भूकम्प महाभूकम्प उतातिर महाभूकम्प छ उता नाकाबन्दी छ त्यस्तो बेलामा निर्भीकतापूर्वक नाकाबन्दीको विरुद्धमा उत्रिएर नेतृत्व गरेर चाहिँ झुकाएर छाड्दिनु त्यो त हेर्न पनि त पऱ्यो राष्ट्रियता के हो राष्ट्रियता मुखमा राष्ट्रियता हुन्छ व्यवहार आउँदाखेरि लड्न सक्नु पऱ्यो आफ्नो अडान छ तर पछिल्लो कदम जो चुच्चे नाकको कुरा गर्नुहोस् अब चुच्चे नक्साको कुरा गर्नुहोस् कोही अरू पनि त प्रधानमन्त्री भएको थिए कसैले हिम्मत गरिरहेको थियो सर्वसम्मत संसदमा पास गराउने सबैलाई नतमस्तक पार्ने नेता होइन राष्ट्रियता प्रश्नमा सुन अर्को कुरा चाहिँ विकास र समृद्धि प्रश्नमा भूकम्पले विच्छेद भएको चाहिँ देशलाई भूकम्पपछि त अरू पनि त नेता भए उहाँले सुरु गरेका काम चाहिँ 2-3टा प्रधानमन्त्री फरे के गरे सबै हेर्नु पूर्वाधार विकासदेखि लिएर सबै तपाईँ फेरिस छ तपाईँ हेर्नुहोस् त यसरी बुझ्नु पऱ्यो नि त चाहिँ के चाहिँ विकास र समृद्धिको प्रश्नमा पूर्वाधार विकास क्षेत्रमा सामाजिक न्याय र सुरक्षाको क्षेत्रमा र त्यसपछि राष्ट्रियताको प्रश्नमा हजुर तुलनात्मकले म भने उहाँ महान हो उहाँ चाहिँ नि सर्वज्ञता भन्दैन उहाँको पनि सीमाको मन्त्री होलान् तर के छ भने चाहिँ तुलना गर्दाखेरि उहाँ अहिले के छ भने अग्रज नेता हजुर त्यससम्मको ठिक छ पोजिटिभ छ यहाँले जुन नाकाबन्दी कुरा गर्नु भूकम्प कुराकानी गर्नुभयो चुच्चे नक्सा कुराकानी गर्नुभयो तर पछिल्लो राजनीतिक घटनाक्रम त र प्रमुखलाई बालुटारमै बोलाएर भेट्नुभयो होइन त्यसपछि पाठ्य पुस्तकमा नेपालको नक्सा छाप्ने रोग गर्नुभयो भन्ने कुराहरू शिक्षा मन्त्रीले भन्नुभयो उहाँकै सरकारमा सहभागी भएको के अरे पाठ्य पुस्तकमा जुन नेपालको नक्सा जुन नयाँ नक्सा जुन थियो नि उहाँले भन्नुभयो पत्रकार सम्मेलन गरेरै होइन अनि नेपालको राजनीति फरक ढङ्गले हिँडेको हो नि त्यसपछि त अन्तर्विरोध सुरु भइसकेपछि मान्छेले के छ भने त्यसैलाई महान भन्छ त्यसपछि अन्तर्विरोध त्यसलाई बदनाम गर्ने मैले भने नि त्यो गलत कुरा हो के जो शिक्षा मन्त्री होइन जब अन्तर्विरोध सुरु भइसकेपछि आरोप चाहिँ आफूले गर्न नसक्ने
अनि पछि आरोप चाहिँ प्रधानमन्त्रीलाई भिडाइदिन मिल्छ? त्यो बिल्कुल गलत कुरा हो, त्यो बदनाम गर्ने कुरा मात्रै। हामी पनि त त्यहीँ छौँ नि। र प्रमुखलाई भेट्ने बालोटार र पेखुरलाई भेट्ने कुरा त प्रधानमन्त्री भएपछि अनेक मान्छेले भेट्छन् हेर्नुहोस्। उहाँले लुकाएर होइन, जानकारी दिएर स्पष्ट रूपमा साक्षी राखेर त्यो के अरे अन्तर्राष्ट्रिय विवाह उनलाई साक्षी राखेर उनले भेटे। त्यो गोप्य साँटगाँठ गरे पो हुन्छ, लुकेर त कतिले भेटेको छ। र प्रमुखले त लुकेर उनीकै कोठामा गएर त्यहाँ बोलाएर नै कि त्यहाँ आउँछु भने आइज भनेर उहीँ बोलाएर भेटे। नत्र होटलहरूमा चाहिँ दौड्ने साथीहरू तिनी कुरा किन गरौँ? तिनी छोड्दैछु, उसले रिजल्ट के निकाल्छ भन्ने कुरा ती खुद्रा कुरा छोडिदिउँ। ल ठिक छ। यहाँले अघि हामी ठ्याक्कै यो अलिकति बक्यौँ होइन। अब जनताले एमालेलाई मत दिन्छ घर नबनाउने शर्तमा, घर नभत्काउने शर्तमा। तपाईँहरू अब घर भत्काउनुहुन्न भनेको संसद। ताकि मैले किन जोडेको भने यहाँहरूको पछिल्लो प्रथम विधान महाधिवेशनले अब एमाले एकल बहुमत ल्याउने भनेर तपाईँहरूले भन्नुभएको छ नि होइन। अब एकल बहुमत ल्याउनुहुन्छ, घर भत्काउनुहुन्न, संसद भत्काउनुहुन्न। अब सायद चाहिँ त्यति बेलाको एउटा विशिष्ट परिस्थिति थियो, हामी वचनै त खाँदैनौँ होइन। तर भनेपछि हाम्रो घर भत्काउने या संसद विघटन गर्ने कुनै लक्ष्य हुँदैन, हिजो पनि थिएन। एउटा बाध्यतावश होइन गरिएका कुराहरू हुन्, त्यसलाई मेजर बनाउनु कुनै जरुरी थिएन। त्यसलाई जुन हाइलाइट गरियो नि, अब सायद देउबाजी चाहिँ अब संसद विघटन उही केपीको लाइनमा जाने सम्भावना थियो गइरहेछ। जानु भएन। जे चिजले उहाँलाई बदनाम गरियो केपीजीलाई त्यही बाटो हिँड्नु भएको छ, त्योभन्दा अझ खतरनाक बाटो हिँड्नु भएको छ। जुन बेलामा चाहिँ तपाईँको चाहिँ अध्यादेश ल्याउँदा केपीजीले चाहिँ मधेसवादी पार्टीहरूलाई धेरै समस्या पऱ्यो, सङ्कट पऱ्यो, अलिकति निकास दिनुपर्छ क्यारे अल्मलियो भनेको कारणले जो दल विभाजन सम्बन्धी चाहिँ जो कानुन थियो होइन, जो 40% थियो पार्टी र संसदमा पुर्याउनु पर्ने भन्ने थियो, उहाँले रलाई वा माथि गर्नु खोजे। लौ केपीओले पार्टी फुटाएर बर्बाद पार्नु पालो, अब पार्टीलाई पनि खत्तम पार्नु पालो, देशै खत्तम पार्नु सम्झ्यो यिनी साथी होइन। अनि पछि फेरि आफू सरकारमा आइसकेपछि एमाले फुटाउनुलाई कम्युनिस्टले त्यो भन्यो, कम्युनिस्टले एमाले फुटाउनको लागि 40%लाई 20% ल्याएर त्यसमा पनि अझ वा रमा वा, योभन्दा ठुलो बेकुबी के हुनसक्छ? अनि पछि त्यसपछि अरूले फुटाल्ला, आफ्नो पार्टी फुट्ला भने तुरुन्तै फेरि त्यसलाई बन्द गरिदिइहाल्ने। अरूलाई पनि छोडिदिनु न, किन एमालेमा फुटाउने? यति पूर्वाग्रह जसरी पनि एमाले फुटाउनु, त्यसरी कम्युनिस्ट फुटाउनु पर्छ। त्यसमा कम्युनिस्टका साथीहरू मतियार बन्ने फुटको पछि यस्ता किसिमका कुराहरूले पुष्टि गर्दैन र ओलीजी भन्दा चाहिँ 10 गुणा अपराध, 50-100 गुणा अपराध होइन हो। जो आफूले जो आरोप लाएर चाहिँ जुन किसिमको चाहिँ भन्यो त्यो आरोपभन्दा पनि 50-100 गुणा चाहिँ झन् अपराधमा उहाँहरू अगाडि बढिरहनु भएको छ। तपाईँ हामीले हेर्नु पर्दैन, यो कुरा अध्ययन गर्नु पर्दैन, कुन चिज बाध्यता कुन चिज नियत हो भन्ने कुरा। अन्तिममा यहाँले अघि गठबन्धनको भविष्य ठिक छ भन्नुभयो, अन्तिममा एउटा प्रश्न छ। माओवादी केन्द्रको भविष्य यहाँले भन्न त भनिसक्नु भएको छ होइन। माओवादी केन्द्रको भविष्य, एमालेको भविष्य र तपाईँको भविष्य कस्तो देख्नुहुन्छ छोटकरीमा? हाम्रो भविष्य छोड्नु, राष्ट्रको भविष्य के हुन्छ, जनताको भविष्य हुन्छ। हामीले सेक्रिफाइस गरेर बलिदान गरेर भए पनि देश अगाडि बढोस् भन्ने हामी त त्यो इच्छा साथ अगाडि बढेका मान्छौँ। हामी मन्त्री हौँला, हामी सांसद हौँला भन्ने त हाम्रो परिकल्पनै थिएन त्यति बेला। हामीले युद्ध सुरु गर्दा, हामीले चाहिँ कम्युनिस्ट हुँदा हामीले कसम खाएका थियौँ, भनौँ न वचनबद्धता गरेका थियौँ। त्यो के भने यो राजाको निरङ्कुश व्यवस्था राष्ट्र र जनताको हित विपरीत छ, देशको विकास र समृद्धिको विपरीत छ। यो निरङ्कुश व्यवस्थालाई कुनै पनि हालतमा हामीले हटाउनु पर्दछ। हामीले सके हाम्रो जीवनकालमा, नभए हामीले आफ्नो अन्तिमसम्म जीवन रहनसम्म लड्नुपर्छ र हामीले सकेनौँ भने हाम्रो आउने पिँढीलाई त्यही बाटोमा हिँड्ने बनाइदिनुपर्छ, बाटो देखाइदिनुपर्छ, गोरेट देखाउनुपर्छ भन्ने हाम्रो इच्छा थियो। हुने त हाम्रो जीवनकालमा हामीले सफल पार्यौँ, खुसीको कुरा हो। अब यो देशलाई समृद्ध बनाउने भन्ने कुरा हामी प्रधानमन्त्री, मन्त्री, सांसद हौँ नहौँ यो ठुलो कुरा हो। यो देशले समृद्धि पाउनु पर्यो, जनताले सुख पाउनु पर्यो, देशको विकास र समृद्धि हुनु पर्यो, गरिबी हट्नु पर्यो, रोजगारी सिर्जना हुनु पर्यो, देश अरू विकसित मुलुकको चाहिँ दाँजोमा पुग्नु पर्यो, छिटो होस्
हुनुपर्दछ। त्यसको लागि हामी बहस गर्नुपर्छ। आफूलाई सेन्टर बनाएर होइन, राष्ट्र र जनतालाई सेन्टर बनाएर गर्नुपर्छ। विचार र राजनीतिलाई केन्द्र बनाएर बहस गर्नुपर्छ। योजना र कार्यक्रमलाई सेन्टर बनाएर बहस गर्नुपर्छ। हामी त्यसमा छौँ। हामी यसरी यता हिँडिसकेपछि कानुन रूपमा सायद एमाले भइन्छ कि अथवा संसद जान्छ कि अथवा मन्त्री जान्छ कि अथवा जितिन्न कि, यो चिन्ता लिन थालियो भने यो जो साथीले गल्ती गरेका छन् त्यही ठाउँमा पुगिन्छ। आफ्नो परिवार, आफ्नो अनि सम्पत्ति के हुन्छ भन्न आँखा लाउन थालियो भने, त्यतातिर बढी ध्यान दिन थालियो भने यो राजनीति नगर्दा हुन्छ भन्ने छ मेरो मूल्याङ्कन। माओवादी केन्द्रको नि भविष्य छैन। भोलि होस्, उहाँ रूपान्तर हुनुहोस्, म कामना गर्न चाहन्छु। तर यही तालले यही जो तरिका जो गरिरहनु भएको त्यो विसर्जनैतिर गइरहेछ। उहाँहरूको अभिव्यक्तिबाट स्पष्ट हुन्छ। अझ तपाईँले 1-2 महिनापछि झन् देख्नुहुन्छ, मैले अझ देख्नुहुन्छ तपाईँ। एमालेको भविष्य ठिकठाक छ, एमालेको भविष्य राम्रो छ। मूल रूपमा मैले ठिकठाक भन्नु पनि म भन्दैन। समस्या यहाँ पनि सबै ठाउँमा समस्या हुन्छन्। समस्या रहित कुनै पनि पार्टी हुँदैन, कुनै व्यक्ति हुँदैन, कुनै घर हुँदैन, कुनै समाज हुँदैन। समस्या हुन्छन्, सबै 100% हुँदैन। तुलनातुलले हामीले बुझ्ने कुरा हो र त्यसलाई चाहिँ के छ भने समस्यालाई हल गर्दै जाने हो। र माओवादी पार्टीले जो प्रचण्डजीको माओवादी छ त्यसले चाहिँ समस्या हल गर्दैन, समस्या बल्झिँदै गएको छ। त्यो एमाले हल गर्ने दिशातिर जाओस्, हाम्रो शुभकामना छ। एमाले चाहिँ अब 2/3 ल्याउँछ एक्लै, प्रथम पार्टी पनि बन्छ। 2/3 त म भन्दैन होइन। र बहुमत र प्रथम पार्टीको लागि प्रतिस्पर्धा हुन्छ। अब नेपाली जनताले तुलना गर्छन् भन्ने लाग्छ। काङ्ग्रेसलाई पनि हेरिरहेछन् होइन। काङ्ग्रेसले गरेको चाहिँ नि काङ्ग्रेस पनि पटक सरकारमा गयो नि त, धेरै पटक गयो नि त काङ्ग्रेसबाट। देउबाजी नि 5 पटक कति पटक हुनुभयो, 5 पटक भइसक्नुभयो भनेपछि उहाँलाई पनि जनताले हेरिरहेछन् होइन। अब अरू पार्टीलाई पनि हेरिरहेछन्, माधवजीलाई पनि हेरिरहेछन्, अनि बाबुराम उपेन्द्रलाई पनि हेरिरहेछन्, अनि पछि प्रचण्डजीलाई पनि हेरिरहेछन्, केपी ओलीको नेतृत्व पार्टीले पनि हेर्छन्। फेरि पनि चाहन्छन्। मन लाग्छ हेर्दाखेरि तपाईँले पनि महसुस गर्नुपर्ने है। एउटा जागरण छ हेर्नुहोस्, एउटा चाहिँ नि उत्साह छ हेर्नुहोस् होइन, एउटा हार्दिकता छ, एउटा विश्वास छ राष्ट्रप्रति, जनताप्रति, समृद्धिप्रति। त्यो एउटा चाहिँ विश्वास देखिन्छ। र अझ राम्ररी बुझाउन सक्नुपर्छ। केही भ्रमहरू छन् है, केही भ्रमहरू पारिएको छ। गलत चिजलाई पनि 1000 पटक चाहिँ दोहोऱ्याइसकेपछि त्यो सही जस्तो बनिरहेछ। त्यसलाई हामीले अब देशव्यापी रूपमा हामीले त्यसलाई चाहिँ स्थापित गराउँछौँ। गलत चिजलाई गलत बनाउँछौँ र सही चिजलाई सही स्थापित गर्छौँ भन्ने विश्वास। खुलेर कुराकानी गरिदिनु भयो। अर्कोचोटि हामी यहाँले भनिरहनु भएको छ पार्टीको 1 महिना 2 महिनापछि पार्टी कस्तो हुन्छ भन्नुभएको छ होइन। सङ्केत देखिन्छ, सङ्केत देखिरहेछ। माओवादीको पनि सङ्केत देखिरहेछ भन्नुभएको छ। अब चुनाव पनि आउँदैछ, हामी फेरि पनि कुराकानी गरिहाल्छौँ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार।